त्यो माथि झागा खाने झागा के त्यो माथि हैन भर काट्ने दिला आइजन नि आइजन निकाल्नुपर्छ लु सबै के भन्ने Ay, caca. Ay, caca. हुन्छ राखेका हुन्छ राखेका गाई घाँस खाऊ गाई मासु गयो घाँस खाऊ Jadi mana dia? Kita segera tinggal mana tu? Kon punya kan sih? Mai dia. Dia cakap dia pasal apa? Mau kau jangan tu? Jangan kau dah apa itu? पत्थर जान्छ दाइ मलाई कता हुन्छ त दिदी पछाडि यताबाट बाटो हो नि त यताबाट अलिक छिटो हुन्छ नि त भन्दै सिधा दिदी कम्पा हाँसेको खै पछि राखिदिनु फङ्की फङ्कालेर धुनु पर्दैन अघिले होला गएको साथी हुट्टा चियाको लाठी ल यार मम्मी यो कुदिन त थाल नहीं तो केला ना मुंडा केला मुंडा करेला कम बात पकाउँछु खानु जान्छ नि अचारे थुप्रै पत्काल म पाक खाइ भरि पछोरे मानिला
अच्छा रे भाई ये हो अच्छा रे भाइ आलुदम चल्ने आइसक्यो धेरै यो चायाको सम्झ अच्छा रे भाइ थुप्याङ पत्का म पक्कै भोरी क्या हो काम गएको त आलु न सालु दालु न खालु मालु न छालु जालु न बोकाकी पार्टी भयो रे नानी निकै चाहिँ बिहान खाना पार्टी त सँगै हो त नि पार्टी दिन्छ एउटा म गाईले सबै झाङ्ग बनिसक्यो भने किनभने त चाहिँ जे गर्दा पनि हुन्छ हाँस्दा पनि हुन्छ रुँदा पनि हुन्छ आचार्य मैले हो ल दिदा हाँसियो त नकरे न आज खाँदैछु म तेरो लागि हो र Kami हाँस्यो नि त थुप्याङ आचार्य भाइ आलु दौडेछु या थुकिदिनु छ रसै गलेको सुखी जानी छ आत्मा आफ्नो आत्माले थुकिदिनु छ कति चिकन पनि चुइनो सुन्दा सकिसको खेला न सक्नु आँटे ए धेरै रुपैयाँ बेचेर पुरा लागुरास सब हुन्छ र कुजे खाले कुजे मेरो कसरी पक्रिनु कठोर च्यापेले एकतालमै छ्या फोन गर्ने बित्तिकै मामाको फोनमा छ अनि के गर्छ जस्तो लु पकन पक्कारी जानु हो जेक लम्बर भित्र गएर जानु पर्यो उस्ती भाइ पनि उस्ती जानु पर्यो प्याज अब भाले अठाउँछु कि पोथी अठाउँछु
Mami? Ito ang isa dito. Ano pa sa mga? Nakal. Nakal-giliwit si Pablo Lara. Kau sakit tu kaya ni. Kaki. Saging man. Boleh sakit. Buat itu nanti. Buat itu ada uta. Buat itu gamlan na bergerak. Ito akan po sa loob. Ito po po siya. Come na. No. Sige. Kaya lang mo basta Wala. sa kaya. Mamili yun. May ba? Nakalima. Tupalubura ka sa masut na kaya. Aha. Ani dari kansa ni ito budi dah di sala. Zada हुन्छ नि जाँदा हुन्छ नि किन हल्ला गर्छ आज? रात बसा गरेर तिम्रो काम नगरौँ भन्ने बाटो मात्रै लाग्दैन Nama ko. Yes, hola. Ano pa kami raw? Hao tay yung pak nun, than kukan mo ba? के साह्रो बिरक करा हुँदैछ पो हुन्छ म जान्छु के जब जान्छु Mau bilang ani ya? Mana mau?